गुगल क्रोम एउटा वेब ब्राउजर हो जसबाट हामीले विभिन्न किसिमका इन्टरनेट र इमेलका फाइलहरू खोल्नको लागि इन्टरनेट ब्राउजिङ गर्नको लागि अर्थात् वेबसाइटमा जानको लागि हामीले गुगल क्रोम प्रयोग गर्दै आएका छौँ। गुगल क्रोम हामीले वेबसाइटमा जानको लागि मात्र होइन, यसमा रहेका विभिन्न हिडन फिचर्सहरूको माध्यमबाट धेरै कामहरू सजिलैसँग छिटो छरितो सम्पन्न गर्न सक्छौँ। ती के कामहरू गर्न सकिन्छ त भन्नेतर्फ हामी लाग्दैछौँ। साथीहरू, काम सुरु गर्नभन्दा पहिला मेरो च्यानललाई कृपया सब्स्क्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, जसले गर्दा मैले अपलोड गर्ने यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरूको नोटिफिकेसन तपाईलाई प्राप्त हुनेछ। साथीहरू, हामीले क्रोम ब्राउजरलाई वेबसाइट खोल्नको लागि अर्थात् इन्टरनेटमा ब्राउजिङ गर्नको लागि मात्रै प्रयोग गर्दै आइरहेका छौँ भने हामी अझै कमजोर छौँ। हामीले सिक्नु पर्ने धेरै नै छन्। त्यसकारणले यो गुगल क्रोम वेब ब्राउजरबाट कति कामहरू गर्न सकिन्छ त त्यसतर्फ हामी लाग्दैछौँ। पहिलो काम, हामीले वेब ब्राउजर खोलौँ। वेब ब्राउजर खोलिसकेपछि के गर्न सकिन्छ त मैले यहाँलाई जानकारी दिन गइरहेको छु। पहिलो काम के छ भने यसले हामीलाई पीडीएफ रिडरको काम गर्छ। हामीसँग पीडीएफ रिडर छैन कम्प्युटरमा भने हामीले कुनै पीडीएफ फाइललाई लगेर यो वेब ब्राउजरबाट खोल्न सक्छौँ। त्यसको लागि के गर्ने त, मसँग एउटा यहाँ सनराइज ब्याङ्कको क्यालेन्डर छ पीडीएफमा भएको, अर्को एउटा फाइल पनि छ। त्यसलाई मैले लगेर यहाँ माथि रहेको एड्रेस बारमा लगेर राखिदिएँ र इन्टर थिचिदिएँ भने यसले उत्तिखेरै हामीलाई पीडीएफ फाइल देखाइदिइहाल्छ। त्यसकारणले तपाईँको कम्प्युटरमा पीडीएफ रिडर छैन, अब टेन्सन नलिनुहोस्। तपाईसँग गुगल क्रोम वेब ब्राउजर छ भने त्यसले तपाईलाई पीडीएफ रिडरको काम गर्छ। यसले प्रिन्ट गर्ने अप्सन पनि दिएको छ, डाउनलोड गर्ने अप्सन पनि दिएको छ। यावत कुराहरू यहाँ हामीले पाउन सक्छौँ। यसरी पीडीएफ अर्को फाइललाई पनि मैले यहाँ लगेर छोडिदिएँ र इन्टर थिचेँ भने के गर्छ, यसले पीडीएफ रिडरको काम गर्छ। बृहत नेपाली शब्दकोश भन्ने पीडीएफ फाइल छ मसँग, यसलाई यसले देखाइदियो। एउटा पीडीएफ रिडरको काम गर्छ। अर्को काम के गर्छ त, अर्को काम भनेको यसले मिडिया प्लेयरको काम गर्छ। तपाईसँग कुनै सुइटेबल मिडिया प्लेयर छैन भने अब तपाईले त्यो कुनै पनि मिडिया फाइलहरू खुलेनन् तपाईसँग भने त्यसलाई लगेर यो वेब ब्राउजरको यहाँ लगेर छोडिदिनुस्, अर्थात् वेब ब्राउजरको माथि रहेको एड्रेस बारमा लगेर छोडिदिनुस् र इन्टर थिच्नुहोस्। यसले तपाईका फाइलहरूलाई प्ले गरिदिइहाल्छ। अर्को कुनै पनि फाइल खोलौँ। मैले यही कम्प्युटरमा भएको फाइललाई मैले युज गरेँ, यसमा गएर इन्टर थिचिदिएँ, यसले फेरि यसलाई प्ले गरिदिइहाल्छ। यस्ता कामहरू चाहिँ वेब ब्राउजरले गर्छ। त्यस्तै तपाईले अहिले पीडीएफ फाइललाई रिड त गर्यो, तर तपाईसँग पीडीएफ बनाउनु पर्ने छ कुनै कुराहरू। तपाईले इन्टरनेटमा कुनै कुराहरू सर्च गर्नुभयो। मैले कुनै एउटा सर्च गरेँ, अब गुगलमा गएर एउटा नोट सर्च गरेँ, व्हाट इज कम्प्युटर भनेर मैले यहाँ सर्च गरेँ र मैले एउटा डिफिनेसन पाएको छु। डिफिनेसनलाई मैले पीडीएफ फाइल बनाएर पछि पढ्ने गरेर राख्नु छ भने मैले के गर्न सक्छु त, यसलाई पीडीएफ फाइल बनाएर राख्न सक्छु। कुनै पनि फाइललाई यहाँ इन्टरनेटमा भएका वेबसाइटमा भएका कुनै पनि आर्टिकल्सहरूलाई तपाईले पीडीएफ फाइल बनाएर राख्न सक्नुहुनेछ। मैले यहाँ एउटा कुनै त्यो सजिलोको लागि एउटा कुनै वेबसाइट खोलेँ, रातोपाटी.com भन्ने मैले वेबसाइट खोलेँ। यहाँ भएको एउटा न्युज मैले अहिले पछि पढ्नु छ, अहिले चाहिँ फुर्सद छैन र पछि पढ्नु छ भने मैले यहाँ भएको चाहिँ यो आर्टिकल्सलाई मैले के गर्छु, पीडीएफ फाइल बनाएर राख्न सक्छु। केबाट त हामीले भने यो वेब ब्राउजर गुगल क्रोमबाट। दुश्मनलाई पनि कोरोना नलागोस् भन्ने मैले एउटा आर्टिकल खोलेँ। यो आर्टिकललाई मैले अब पछि पढ्नु छ। मैले सिम्पली के गर्छु यसलाई भने कन्ट्रोल पी थिच्छु किबोर्डबाट, प्रिन्ट भन्ने अप्सन आउँछ। त्यसपछि माइक्रोसफ्ट प्रिन्ट टु पीडीएफ भन्ने एउटा डेजिनेसन देखाउँछ, प्रिन्टरको डेजिनेसन। त्यसलाई पेज कति अल पेज गरौँ, मैले यसले प्रिन्ट गरेँ। प्रिन्ट गरिसकेपछि यहाँ एउटा अप्सन देखा पर्छ, विन्डोज देखा पर्छ। त्यहाँ गएर तपाईले सेभ गर्न सक्नुहुन्छ डेस्कटपमा। यहाँ गएर रातोपाटी आर्टिकल भनेर सेभ गरिदिएँ मैले। अब मैले यसलाई अर्को तरिकाले पनि गर्न सक्छु। यहाँ तीनवटा डट छ, त्यहाँ गएर प्रिन्ट गरेर पनि गर्न सक्छु। ती कामहरू चाहिँ हामीले कन्ट्रोल पी पनि थिच्न सक्छौँ, यहाँ गएर क्लिक गरेर गर्न पनि सक्छौँ। यदि गरिसकेपछि मैले यसलाई बन्द गरिदिएँ र मैले भोलि खोल्दाखेरि यसरी मैले राखेको आर्टिकल, मैले रातोपाटीको दुश्मनलाई पनि कोरोना नलागोस् भन्ने आर्टिकल मैले यहाँ पाउन सक्छु।
यसलाई सजिलैसँग पढ्न सक्छु। मैले यहाँ रहेको फाइल यो चाहिँ पीडीएफ फाइलमा गइसकेको छ, मैले यसलाई फुर्सदको समयमा पढ्न सक्छु। त्यस्तै अर्को काम के गर्छ त यसले भने यसले कुनै पनि वेबसाइटलाई हामीले डेस्कटपमा राख्न सक्छौं। अर्थात् मोबाइलमा जस्तै गरेर हामीले यहाँ कुनै फाइलहरुको आइकन अर्थात् कुनै प्रोग्रामहरुको आइकन बनाएर राख्न सक्छौं। जस्तै मसँग एउटा फेसबुक खोलेको छु, मैले यो फेसबुकलाई मैले बाहिर डेस्कटपमा राख्न चाहे भने के गर्ने त भने यसमा हामीले यहाँ रहेका तीनवटा डटमा जाउँ, त्यसपछि यहाँ मोर टुल्स अनि त्यसपछि यसलाई क्रिएट सर्टकट गरौँ र यहाँ गएर नाम दिन सकिन्छ। हामीले यहाँ फेसबुक भनेर आइरहेको छ, त्यसको साटो माई फेसबुक भनेर सेभ गरिदिए, मैले क्रिएट गरेँ। त्यसपछि अब यसमा के आउँछ त यहाँ डेस्कटपमा फेसबुक भन्ने आइकन बन्छ, तपाईले यहाँ डबल क्लिक गर्नुस्, तपाईको फेसबुक आफै खुल्नको लागि सहयोग गर्छ। यो भएन त सजिलो। त्यस्तै अर्को छ, मैले यहाँ युट्युब छ, युट्युबलाई पनि मैले त्यही गर्न चाहे। फेरि हेर्नुहोस् यहाँ थ्री डटमा गएर क्लिक गरौँ, यहाँ गएर मोर टुल्समा जाउँ, क्रिएट सर्टकट गरौँ, त्यसपछि युट्युब भनेर क्रिएट गरिदिउँ। यो अटोमेटिकली डेस्कटपमा बस्छ। डेस्कटपमा बसिसकेपछि तपाईलाई सजिलो हुन्छ खोल्नको लागि। ब्राउजर खोलिराख्नु पर्दैन, तपाईले वेबसाइटको एड्रेस थिचिराख्नु पर्दैन, आफूले युज गर्न पर्ने वेबसाइटको आफै सर्टकट बनाएर लोगो सहित बाहिर राख्न सक्नुहुनेछ। त्यस्तै अर्को गुगल क्रोम वेब ब्राउजरले माथि हामीले यो एड्रेस बारमा गएर हामीले क्याल्कुलेटरको काम गर्न सक्छौं। यसमा गएर 1 2 + 4 5 + 7 8 यहाँ यसले उत्तर दिइसकेको छ 135 भनेर। जस्तै 5 × 8 / 2 यहाँ दिइसकेको छ। यस्ता विभिन्न काम हामीले 1000 + 500 + 589 + 623 गर्यौं, यसले उत्तर दिइसकेको छ। यसले के गर्छ त अब हामीलाई के थाहा भयो भन्दा वेब ब्राउजरले यो गुगल क्रोम वेब ब्राउजरले हामीलाई टाइम सेभिङको लागि क्याल्कुलेटरको काम पनि गर्छ। यसमा इनबिल्ट क्याल्कुलेटर रहेको हुन्छ। त्यस्तै अब यो वेब ब्राउजरले हामीलाई अर्को काम पनि गर्छ। त्यो के त भन्दा कुनै पिक्चरहरु ब्राउजिङ खोल्नको लागि हामीसँग पिक्चर खोल्ने कुनै सुइटेबल प्रोग्रामहरु छैन भने पिक्चरलाई इमेजको प्रिभ्यू देखाउनको लागि कुनै एउटा पिक्चरलाई लगेर हामीले यहाँ एड्रेस बारमा लैजाउँ र इन्टर थिच्दियौं, यसले अटोमेटिक खोलिदिनेछ। मसँग भएको पिक्चर यसरी खोल्न सके मैले। कुनै एउटा पिक्चरलाई लगेर फेरि यहाँ गएर राख्दियौं र इन्टर थिच्दियौं, यसरी यसले छिटो ब्राउजिङ गरेर छिटो प्रिभ्यू देखाइदिन्छ। यसरी यस्ता कामहरु चाहिँ यहाँबाट हामीले गर्न सकिन्छ। त्यस्तै अर्को काम पनि गर्न सकिन्छ। तपाईले वेब ब्राउजर नै खोल्नुहुन्छ र तपाईलाई चाहिएको वेब ब्राउजरमा कुनै फाइललाई तपाईले पिन गर्न सक्नुहुन्छ, साइटलाई पिन गर्न सक्नुहुन्छ। त्यो भनेको के त भन्दा मैले फेसबुक चाहियो र फेसबुकलाई मैले सधैँ खोलिराख्नु पर्नेछ भने मैले वेब ब्राउजर खोल्नासाथ फेसबुक खोल्ने बनाउनको लागि यो खुलिराखेको वेब ब्राउजरको माथि ट्याबमा जाउँ, राइट क्लिक गरेर पिन गरिदिउँ। मसँग युट्युब खोल्न पर्ने छ, युट्युबलाई मैले यहाँ जाउँ, राइट क्लिक गरौँ र पिन गरिदिउँ। अब मैले वेबसाइट यो वेब ब्राउजर बन्द गरेँ। अब मैले अर्को पटक गुगल क्रोम खोल्न साथ के गर्छ यसले अटोमेटिकली ती दुईटा साइटहरु खोलिरहेको हुन्छ। यहाँ गएर फेसबुक खोलिरहेको छ, यहाँ के खोलिरहेको छ युट्युब खोलिरहेको छ। यसरी हामीले अटोमेटिक खुलिराख्ने पनि बनाउन सक्छौं। यसको काम अझ सजिलोसँग हामीले डेस्कटपमै राखेर यो सर्टकट बनाएर पनि गर्न सक्छौं। यस्ता धेरै कामहरु गर्छ गुगल क्रोममा भएका। अरु फिचर्सहरुको बारेमा मैले पछिल्ला भिडियोहरु पनि चर्चा गर्नेछु। तपाईहरुलाई यस्ता जानकारीहरु आवश्यक पर्छ भने कृपया मेरो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अन्त्यमा सब्स्क्राइब गरेर त्यहाँ देखिने बेल आइकनमा थिच्न नभुल्नु होला, जसले गर्दा मैले अपलोड गर्ने प्रत्येक भिडियोहरु तपाईको मोबाइल अथवा तपाईको कम्प्युटरमा नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। धन्यवाद।